जनताको माया नै हो जित्ने ठूलो आधार त्यो माया पाएकी छु र अब धेरै दिन कुर्न पर्दैन एक दुई दिन कुर्यो भने एक दुई दिन नभन हप्ता दिन जति मात्र कुर्यौँ भने पनि त्यसको रिजल्ट आइहाल्छ होइन म त एकदम जित्छु भनेर ढुक्क छु अरूको प्रतिक्रिया मलाई हुनु भएन म आफू जित्छु भनेर ढुक्क छु अर्को मतदाताहरूलाई सबैलाई हामीले सिकाइसक्यौँ अब सब कोही पनि अलमलमा पर्नु न सबैजना हामीले गठबन्धनको हामी उम्मेदवारहरू हामीलाई सबैलाई ठिक छ अब सबै ठिक छ हजुर एघार बजेर तिन मिनटको थियो मेरो 100% ज्योतिष शास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ 100% छ त्यो मैले केही नगरेको भए जित्ने निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ डक्टरले आफ्नो काम गरिदिए भयो इन्जिनियरले आफ्नो काम गरिदिए भयो होइन सबैजना आउँदै हुनुहुन्छ अनि एकदमै धेरै आशावादी छु म जित्छु भनेर म एकदमै ढुक्क पनि छु आशावादी कसले के भन्यो भन्ने कुरासँग टिक्का टिप्पणी गर्ने समय होइन यो समय भनेको जनताको हातमा छोडिदिने समय हो व्यक्त गर्दै मत प्रयोग गरेको ठाउँ भएको छ र उहाँले सबभन्दा पहिलो मत कृषक शिक्षाविदको हारेको छ प्रतिक्रिया पनि छन् एउटा अलिकति बोल्दिनँ तल गर नि छैन एकदम खुसी लागिरहेको छ सबैजना उत्साहित हुनुहुन्छ म पनि उत्साहित छु विजय हुन्छु भनेर डर पनि त छैन होइन म त एकदम जित्छु भनेर ढुक्क छु अरूको प्रतिक्रिया मलाई हुनु भएन म आफू जित्छु भनेर ढुक्क छु अर्को मतदान स्थलहरू घुम्नुहुन्छ सबै घुम्छु हजुर प्रत्येक मतदान केन्द्रमा तपाईँ जानुहुन्छ जान्छु आज जान्छु हजुर अनि अघि पछि र आजमा केही फरक अनुभूति भएको छ तपाईँलाई आज झन् अब खुसी लागेको छ एकदमै खुसी छु सबै उत्साहित छु आज म झन् बढी उत्साहित छु अनि तपाईँलाई कस्तो लाग्यो यो अहिलेको गठबन्धन तरिकाले जुन मत हाल्ने छ हजुर तपाईँ जस्तो व्यक्तिले त हाल्नु सबैले हाल्दाखेरि अप्ठ्यारो छ कि छैन अलिकति भन्छन् होइन छैन अलिअलि अस्ति थियो अब सबैलाई हामीले सबैलाई मतदाताहरूलाई सबैलाई हामीले सिकाइसक्यौँ अब सब कोही पनि अलमलमा पर्नु न सबैजना हामीले गठबन्धनको हामी उम्मेदवारहरू हामीलाई सबैलाई ठिक छ अब सबै ठिक छ हजुर जाँदा जाँदै केही भन्नु छ सञ्चार माध्यमबाट देशभरिका यो मतदान केन्द्रमा भाग लिनेहरूको लागि अथवा म उम्मेदवारहरूको लागि हजुर सबैजनालाई शुभकामना छ म पनि अब उम्मेदवार भइराखेको छु सबैजनालाई राम्रोसँग मतदान गरिदिनु सबैजना राम्रोसँग मतदान गरेर अहिलेको अब जुन अब हाम्रो यो हामी अब पुरानो पार्टीबाट हामी नेपाली काङ्ग्रेसबाट मतदान हामी उम्मेदवार भएका छौँ जिताइदिनुहोस् हामी देश बनाउन आएका छौँ महानगर बनाउन आएका छौँ हाम्रो पार्टी नेपाली काङ्ग्रेसले मात्र यो देशमा समृद्धि ल्याउँछ आर्थिक उन्नति सबै समाजको राम्रो गर्छ हेरविचार गर्छ त्यस कारण सम्पूर्ण मतदाताहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई र हाम्रो गठबन्धनमा रहेका उम्मेदवारहरूलाई र मेरो नेतृत्वमा भएको उम्मेदवारहरूलाई जिताइदिनु होला हामी यहाँ काठमाडौँमा म त झन् काठमाडौँ बनाउन भनेर आएको छु काठमाडौँलाई काठमाडौँ जस्तो गर्छु भनेर आएको छु काठमाडौँलाई सफा स्वच्छ सुरक्षित र एकदमै सुरक्षित सहर र एकदम पर्यटकीय स्थल व्यापारी केन्द्र बनाउन भनेर आएको छु सबैजना सम्पूर्ण मतदाता काठमाडौँवासीलाई चाहिँ भोट दिएर जिताइदिनु होला म काम गर्न आएको छु काम गर्ने मलाई मौका दिनुहोला भनेर चाहिँ म सम्पूर्ण मतदातालाई एकदम विनम्र अपिल गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु अर्को कुरा जस्तै यहाँ मतदाताभन्दा धेरै पत्रकार धेरै परिवारको चाहिँ जम्मै तिनजना मात्रै हुनुहुन्छ यसरी यो साथ देखेन नि किन होइन होइन अब यो त सबैजना आउने क्रम जारी छ अब आउँदै हुनुहुन्छ यो त आज त मतदान गर्ने दिन हो होइन सबैजना आउँदै हुनुहुन्छ अनि एकदमै धेरै आशावादी छु म जित्छु भनेर म एकदमै ढुक्क पनि छु आशावादी म जित्ने आधार त हेर्नुहोस् अब म त अब काम गर्न भनेर आएको होइन मेरो त आधार थुप्रै छ
मेरो आफ्नो संकल्पहरु पनि छ मेरो अब म यो यो महानगरलाई म सुशासन दिन्छु यहाँ सु शिक्षा स्वास्थ्य युवा महिला अब यहाँको ज्येष्ठ नागरिक अब यहाँको फोहोर मैला यहाँ थुप्रो छ हेर्नु धुलो धुवा प्रदूषण ट्राफिक जाम सबै छ त्यो म काम गर्न भनेर आको छु हेर्नुस् म एउटा राजनीतिक कार्यकर्ता म एउटा सामाजिक अभियन्ता म एउटा घर पनि सम्हालेर आको महिला म काठमाडौँ महानगरलाई चाहिँ एउटा महान घरको रूपमा चाहिँ यसलाई व्यवस्थित गरेर स्वच्छ सफा सुन्दर सुरक्षित गर्छु भनेर म आको छु मेरो आधार त्यो पनि हो म एकदम अब म अब शिक्षित पनि छु सबै छु हजुर म पढे लेखेको छु मैले म व्यवस्थापन गर्न सक्छु मलाई पार्टीले विश्वास गरेर पठाएको छ र यो त एउटा म महिला पनि हो हेर्नुहोस् म महिला हो काठमाडौँ महानगर जस्तो ठाउँमा एउटा महिलालाई हाम्रो पार्टीले विश्वास गरेर कार्यकारी पदमा पठाएको छ यो मेरो मात्रै जित होइन यो सम्पूर्ण महिलाहरूको जित हो सबै महिला आन्दोलनमा होमिनुभएका सम्पूर्ण दिदीबहिनीहरूको एउटा यो गौरवशाली विजय हो भनेर म ठान्दछु जस्तो निरन्तर रूपमा प्रकाश काठमाडौँ उस्तै फोहोर छ उस्तै ग्रुप छ अब तपाईँले बनाउनुहुन्छ भने चाहिँ कसरी हामीले होइन हेर्नुहोस् होइन होइन हेर्नुहोस् हेर्नुहोस् यो काठमाडौँ सफा भनेको वा सांसदको पद संविधान सभाको उहाँ संविधान बनाउने नीति निर्माण गर्ने सांसदको पद भनेको त्यो यो सफा सबै भने उहाँहरूको पनि अलिकति दायित्व हुन्छ तर यो स्थानीय सरकारको हुन्छ हेर्नुहोस् म त्यो स्थानीय निकायमा म आज उम्मेदवारी दिँदैछु म यो काठमाडौँलाई चाहिँ म सफा गर्न आएको म गरेर देखाउँछु अहिले मैले यो र त्यो भन्दा पनि म हेर्नु ठुलो कुरा म सपना बाँड्न पनि आएको छैन मैले नसक्ने कुरा पनि मैले गरेको पनि छैन म गर्दा पनि गर्दिनँ मैले सक्ने कुरा गर्छु म गर्न भनेर आएको छु म गरेर देखाउँछु यो भाइ यहाँ क्यामेरा हो नि स्टिलको खै बसेर खिच्दैन यहाँ हजुर पनि जानुहोस् न ए फोटो पास अलि पछाडि आऊ न भयो भयो सँगै बिस्तारै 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 यो लामो यो जुन दौरान थियो यहाँको निर्वाचनमा चुनाव प्रचार प्रसारका लागि अहिले आफैले मत हालेर आउँदा कस्तो अनुभूति हुँदो रहेछ एकदमै खुसी लागिरहेको छ एकदमै रमाइलो अरू यहाँको बुथ मात्रै नभएर अरू पनि बुथ घुम्दाखेरि एकदमै शान्तिपूर्ण होइन एकदमै रमाइलो तरिकाले सबैजना जसरी बस्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ यसपालि चाहिँ साँच्चीकै यो मतदान चाहिँ उत्सवको रूपमा चाहिँ मनाइराख्नु भएको छ त्यो हेरेर चाहिँ एकदमै खुसी लाग्यो तपाईँले यो मतदान कति पटक गर्नुभयो दोस्रो पटक अब तपाईँले घर दैलो कार्यक्रम गरेर आज होइन यस्तो अब फरक भन्दा पनि हाम्रो त एउटा प्रोसेस थियो नि त भन्नाले एकैचोटि रातारात गरेको काम होइन पाँच महिनादेखि हामीले एउटा चिज गर्दैथ्यौँ पाँच वर्ष अगाडिदेखि एउटा अर्को चिज गर्दैथ्यौँ त्यो ग्रेजुअली भएको चिज हो यसमा चाहिँ हरेक दिन केही नयाँ नयाँ भइरहेको छ हरेक दिन हामीले केही नयाँ भनौँ न उपलब्धि पाएको छौँ हरेक दिन केही नयाँ सिकिरहेको छौँ आज चाहिँ एकदमै बरु आज चाहिँ एकदमै सजिलो रमाइलो फिल भएको छ सबै बुथहरू गइरहेको छ बुथहरूमा जाँदाखेरि त्यो रेस्पोन्सहरू एकदमै राम्रो छ अनि
अनि सजिलो काम चाहिँ आज बुथमा घुम्नु रहेछ अहिलेसम्मको सबभन्दा सजिलो काम रमाइलो काम र सबैजनासँग भेट्न पाउँदाखेरि उहाँहरूको कुरा सुन्न पाउँदा उहाँहरूको इच्छा होइन आशा एउटा आस्थाहरू बुझ्न पाउँदाखेरि एकदमै खुसी लागेको छ भाइजी के अरे तपाईँ अलिक निकै ट्याम लगाउनु भयो त्यो किन कन्फ्युजन हुने खालको भएर हो कि ए होइन मैले सातवटा गर्नुपर्ने छ नि त हजुर अनि मैले व्यक्ति छानेर कुन कुन व्यक्ति कहाँ कहाँ छन् त्यो सबै व्यक्ति छानेर सबैमा गरेको मैले तपाईँ ज्योतिषी हेराएर आउनु आउनुभयो भन्ने कुरा पनि छ होइन म आफै पनि एस्ट्रोलोजी हेर्छु मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको त्यसको पनि केही आधारहरू हुन्छन् वास्तुशास्त्र पनि हुन्छ त्यो सबै कुराहरूलाई सोचेर गर्छु म काम ए तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अप्नाउनुहुन्छ हजुर विश्वास गर्नुहुन्छ हजुर विश्वास होइन त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन त्यो फिजिक्स हो त्यो साइन्स हो त्यो विज्ञान हो त्यो विज्ञानलाई ज्योतिष विज्ञानलाई पनि आधार मानेर हजुर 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 हो एघार बजेर तिन मिनटको थियो मेरो अहिले चाहिँ 20-25 गएको छौँ सकभर हामी जति सकिन्छ सबै बुथमा जाने प्लान छ तपाईँहरूले अहिले अब छोडिदिनु भयो भने चाहिँ म बुथ जानु भ्याउँछु यो पछाडि कालो पुल साइडदेखि बौद्ध मित्र पार्कहरूमा जाँदैछु हामी ज्योतिषशास्त्र अनुसार 11:03 समयमा हजुरले मतदान गर्नुभयो ज्योतिषशास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ 100% छ त्यो मैले केही नगरेको भएन बालनजी तपाईँले जितिसकेपछि गीत गाउँदै यो पुरा विकासमा लगाउँदै हिँडाउनु होइन गीत गाउने भन्दा पनि हामीले हाम्रो काम गर्ने हो 25 समय हुन्छ आइतबारदेखि अब जुन समय छ हाम्रो त्यो समयमा काम गर्ने मान्छेले समय निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ डक्टरले आफ्नो काम गरिदिए भयो इन्जिनियरले आफ्नो काम गरिदिए भयो होइन सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिदियो भने चाहिँ देशले जस भनौँ न एउटा राम्रो बाटो लिन्छ जस्तो लाग्छ थ्याङ्क यू सो मच है सबैजना थ्याङ्क यू सो मच अरू अरू उम्मेदवारले बिहान बिहानै हाल्नुभयो तपाईँ अलिक ढिलो किन किन 11 बजाउनु भयो खासमा बिहान चाहिँ बिहानको समयमा अरूहरू सुरुमा हेरौँ हाम्रो स्थिति कस्तो छ सुरुमा चाहिँ बसन्तपुर गयो नि बसन्तपुर नदेवी एरिया पेटिसोला कोटेश्वर सबैमा गएर नि आफ्नो ठाउँमा कस्तो रहेछ स्थिति राम्रो छ एकदमै राम्रो आयो स्थिति एकदम बच्चादेखि भनौँ न अद्वैसे वृद्धसम्म सबै के छ तपाईँको अपेक्षा चाहिँ के छ अपेक्षा त जितिन्छ नि त अब थालेर आउनु त्यसपछि पछाडि आउँला भनेर कहाँ मेरो क्यामरा हुन्छ तपाईँ बस्छु ल ल यत्रो डोरिरहेको छ ठिक छ सर होइन बर्खातिर हजुर गुन्जन भाइ हजुर हजुर सर हजुर अन भइरहेछ अफ गरिदिनु भोट हालिदिए हुनुहुन्छ एकछिन दिए हुने हुन्छ उहाँले भोट खसालेको चाहिँदैन उहाँले भोटै हालेको खिच्न पाए हुन्थ्यो एउटा एक किसिमको पेज छ नि त उहाँको कस्तो ठाउँमा यो स्पट भएन Thank you.
मतदान दिन आइरहनु भएको छ त्यो देख्दाखेरि निकै नै खुसी पनि छु र साथसाथै जति जनाले खेलिरहनु भएको छ आफ्नो अधिकारको चाहिँ सदुपयोग गर्न होला आफ्नो राइटको युज गर्न होला आज तपाईहरुको मत निकै नै महत्त्वपूर्ण छ आफूलाई मन पर्ने क्यान्डिडेटलाई मत दिन होला भन्न पनि चाहन्छु घरमा मत दिन्न भनेर बसिरहनु भएको छ भने पनि आफूमा आफूले पाएको यो दुःख गरेर धेरै पुर्खाले धेरै दुःख गरेर पाएको अधिकार हो यो अधिकारको सदुपयोग गर्न पनि भन्न चाहन्छु र म आफू पनि एकदमै एक्साइटेड छु एकदमै होपफुल पनि छु र आफूले जित्न कति विश्वास हुन्छ अब यो कुरा धेरै भनिरहनु पर्दैन होला विशेष गरी जनताको माया नै हो जित्ने ठूलो आधा त्यो माया पाएकी छु र अब धेरै दिन कुर्न पर्दैन एक दुई दिन कुर्यो भने एक दुई दिन नभन हप्ता दिन जति मात्र कुर्यौँ भने पनि त्यसको रिजल्ट आइहाल्छ कुर्नुपर्छ अब विश्वस्त छु भन्ने कुरा त सुरुको दिनदेखि नै भनिरहेकी छु र माया पाउँछु धेरै आशीर्वाद पाउँछु भन्ने कुरामा विश्वस्त छु जस्तो काठमाडौँबाट चाहिँ रामवीर महानन्द एउटा जो काठमाडौँ महानगरपालिकाभित्र एकदमै पकड भएको नेता मानिनुहुन्छ उहाँले केही दिन अगाडि मात्रै के भन्नुभएको थियो भने मैले त एमाले क्लिन स्विप हुने अवस्था देख्छु भन्नुभएको थियो तपाईँले के देख्नुहुन्छ क्लिन स्विप हुने पनि देख्नुहुन्छ कसले के भन्यो भन्ने कुरासँग टिक्का टिप्पणी गर्ने समय होइन यो समय भनेको जनताको हातमा छोडिदिने समय हो अब सबै अधिकार सबै राइट सबै कुरा जनताको हातमा छ अब कसले के भनेसँग हामीले धेरै दौडिन हुँदैन जनताले जे भन्छ त्यो कुरा केही दिनमा थाहा हुने रहेछ नमस्कार ललितपुर महानगरपालिकाको मेयर पदमा मैले उम्मेदवार दिएको मैले आज वैशाख 30 गते हुन गइरहेको जुन स्थानीय चुनाव छ त्यसमा म पनि उम्मेदवार भएको छु दोस्रो कार्यकालको लागि संविधानले चाहिँ संविधानले चाहिँ मेयरलाई दुई पदको अवस्था दिइएको छ र यो मेरो दोस्रो कार्यकाल हुनेछ तसर्थ मैले यो दोस्रो कार्यकालको अवधिमा पहिलो कार्यकालमा मैले जे जति अनुभवहरूसँगले त्यसलाई चाहिँ मैले एकदमै राम्रोसँग दोस्रो कार्यकालमा प्रयोग गरेर दोस्रो कार्यकाल चाहिँ मेरो एकदमै सफलतापूर्वक सञ्चालन गर्ने दृढ सङ्कल्प छ र यो भनिरहँदाखेरि कतिपय योजनाहरू सुरु भइसकेको तर कम्प्लिट भइसकेका छैनन् भने कतिपय योजनाहरू चाहिँ भर्खरै मात्र सुरु भयो त्यसलाई पनि कम्प्लिट गर्नु छ भने कतिपय योजनाहरू चाहिँ अब हाम्रो प्रोजेक्ट ब्याङ्कमा थुप्रै योजनाहरू छन् ती योजनाहरूलाई चाहिँ सम्पादन गर्नु मेरो चाहिँ मुख्य दायित्व रहनेछ भने महानगरवासीहरूलाई अपर्झट आइपर्ने कुनै पनि कार्यमा हामी चाहिँ सहयोग गर्नेछौँ उदाहरणको निमित्त COVID-19 आउँदाखेरि ललितपुर महानगरपालिकाले मुलुककै सर्वश्रेष्ठ काम गरेको भन्ने चाहिँ सम्झाइरहेको छ तसर्थ यी र यस्ता कार्यहरू सम्पादन गर्नको निमित्त मैले मेरो यो दोस्रो उम्मेदवारी दिएको छु तपाईँको प्राथमिकतामा पहिलो चिज चाहिँ के भयो मेरो प्राथमिकतामा चाहिँ वातावरणीय सुधारलाई मैले प्राथमिकतामा राखेको छु सोही बमोजिममा अहिले मेरो प्रोजेक्ट ब्याङ्कहरूमा पनि वातावरण सुधार सम्बन्धी प्रोजेक्टहरू थुप्रै छ बिस्तारै है मेसा त भयो है के मेसा बिस्तारै
Aku ingin